फंक्शन f of x को है एन्टी डेरिभेटिभ यो f of x को यदि तिमीले एन्टी डेरिभेटिभ गयो भने त्यो चाहिँ मानौ त्यो फंक्शन को एन्टी डेरिभेटिभ के भयो भने phi of x भयो भने देन तब चाहिँ तिमीलाई चाहिँ के छ भने साइन अफ इन्टिग्रेसन ax plus b छ अनि a dx लेखौं इज इक्वल टु अनि 1 by a अनि त्यसपछि phi अनि ax plus b भयो यस्तो टाइपको बुझ्नु त मैले के कुरा गर्दै थिए भने के यदि यस्तो टाइपको छ भने यसलाई चाहिँ हामी के गर्ने भने पहिला यसलाई सल्युसन गर्दाखेरि पहिला चाहिँ यसमा चाहिँ जसरी यसमा तिमीलाई गिभन हेर्ने के छ गिभन इफ साइन अफ इन्टिग्रेसन f of x dx is equal to phi of x अर्थात यो चाहिँ f of x को इन्टिग्रेसन गर्यो भने के भयो रे phi of x भइहाल्यो र त्यसै गरी यदि तिमीलाई f of ax plus ax plus b को यदि मतलब इन्टिग्रेसन गर्नु छ भने त्यो चाहिँ के हुन्छ x कोएफिसिएन्ट के हुन्छ a छ त्यसैले 1 by a गर्ने अनि यसको के हुन्छ इन्टिग्रेसन यति हुन्छ भनेर यो कुरा हामीलाई प्रुफ गर्न गइरहेछौं र यसको लागि सबभन्दा पहिला चाहिँ के गर्ने भने यो जुन हामीले इन्टिग्रेसन गरिरहेको छु यो यति जुन f of x plus b हो त यसको चाहिँ स्मल ब्र्याकेटमा जुन भित्रमा छ नि ax plus b त्यसलाई चाहिँ यसरी लेट गर्ने है त पहिला चाहिँ यसलाई चाहिँ हामी के गरौँ भने नि I is equal to साइन अफ इन्टिग्रेसन ax plus कति हो रे b हो भने हामी यसलाई लेखौं पहिला यो अनि लेखिसकेपछि त्यसपछि चाहिँ के गरौँ भने अब चाहिँ यहाँनिर लेट गरौँ लेट ax plus b is equal to मानौ अब t नै लेट गरौँ अनि त्यसपछि यसलाई डेरिभेटिभ गर्दिनु यो हेर्ने यो ध्यान एकदम दिने डेरिभेटिभ गर्यो भने डिफरेन्शिएटिङ बोथ साइड with respect to t we get और t को रेस्पेक्ट मा हामीले यसलाई के गर्ने हो रे डेरिभेटिभ गर्यो भने a त कन्स्ट्यान्ट हो भने त्यसलाई बाहिर लेखिदिउँ त dx by के हुन्छ रे dt भइहाल्छ ठीक छ अनि प्लस db by के हुन्छ रे dt हुन्छ अनि त्यसपछि हेर्ने अनि त्यसपछि के हुन्छ रे dt by के हुन्छ dt हुन्छ हैन अब तिमी हेर और यसलाई a into dx by के हुन्छ रे dt भइहाल्छ प्लस यो db by dt छ नि त्यो b त कन्स्ट्यान्ट हो त कुनै पनि कन्स्ट्यान्ट को डेरिभेटिभ के हुन्छ रे 0 हुन्छ त तिमी यहाँ चाहिँ के गर्ौ भने यसको 0 लेख्देऊ अनि यो dt by dt भनेको के हुन्छ यो त सेम भयो नि त अनि त्यसैले यसको कति भयो रे डेरिभेटिभ 1 हुन्छ अनि तिमी यसलाई अर्थात और a into dx by के भयो रे dt भइहाल्यो इज इक्वल टु कति भयो 1 भयो अब तिमी यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्यो भने है यसलाई ध्यान दिने यसलाई चाहिँ हामी के गरौँ यसलाई यदि क्रस मल्टिप्लाई गर्यो भने यसलाई हामी यसलाई अब क्रस मल्टिप्लाई गरौँ और यो dt ले 1 लाई मल्टिप्लाई गर्यो भने a into के हुन्छ रे dx इज इक्वल टु कति भयो त dt भइहाल्यो अब यहाँ ध्यान दिने त्यसपछि देयरफोर dx इज इक्वल टु कति गर्न सक्छु यो a उतातिर पठायो भने त के हुन्छ भने dt by के हुने जान्छ रे a हुने जान्छ अब हेर्ने हामीले चाहिँ के लेट गरेको थियो यहाँ ध्यान दिने यो लेट गरेको ax plus b को लागि हामी चाहिँ के गर्ने रे t भन्ने अनि जहाँ dx छ भने त्यहाँ के लेख्ने dt by के गर्ने a गर्ने त त्यसैले हामीसँग यहाँनिर पहिला चाहिँ हामी क्वेशन चाहिँ हामीसँग त्यो क्वेशन पूरा गरौँ फेरि क्वेशनमा आउँ अनि त्यो क्वेशन हामी चाहिँ फेरि के गरौँ भने यहाँ लेखौँ क्वेशन चाहिँ के थियो हामीले नाउ I is equal to साइन अफ इन्टिग्रेसन अनि त्यसपछि f of ax plus के थियो रे b थियो अनि dx थियो अब यसलाई तिमी चाहिँ के गर्ने भने नि फेरि साइन अफ इन्टिग्रेसन अब यो ax plus b लाई हामी चाहिँ के लेट गरेका थियौ रे t लेट गरेका थियौ के लेट गरेका थियौ t लेट गरेका थियौ भने हामी चाहिँ के गरौँ भने त्यसलाई चाहिँ t लेखौं f of यहाँ के लेखौं t लेखौं अब यो dx को लागि यानी dx तिमी नजदिकै छ यहाँ ने dx dt by a छ त्यसलाई के लेखौं भने dt by के लेख्ने a लेखिदेऊ यो a छ है यो a अनि इज इक्वल टु यो a चाहिँ के हो कन्स्ट्यान्ट भएको हुनाले हामी चाहिँ के गरौँ बाहिर टिक्देऊ अनि साइन अफ इन्टिग्रेसन f of
t इज इक्वल टु के भयो रे dt भयो। हेर कुनै अब त्यो फंक्सन चाहिँ के भयो भने अहिले t को रेस्पेक्टमा हामी चाहिँ के गरिरहेका छौं अब इन्टिग्रेटिभ गरिरहेका छौं त हैन t को रेस्पेक्टमा t को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेका छौं भने हामी इन्टिग्रेटिभ गरिरहेका छौं भने अब यति भइसकेपछि तिमीहरुले के गर्ने अब यति यसको इन्टिग्रेसन निकाल्नु छ। त्यसको इन्टिग्रेसन निकाल्नु छ भने 1 बाइ के हुन्छ a हुन्छ र यो भन्दा पहिला जुन हामीले सुरुमा यसको क्वेशनमा के देखाएको थियो भने नि यहाँ गिभन भयो नि कि यदि कुनै पनि फंक्सन f अफ x र dx को रेस्पेक्टमा यदि इन्टिग्रेटिभ हुन्छ भने त्यसको फाइ अफ x हुन्छ। त ठीक त्यस्तै गरी यहाँ मानौ तिमीले यो t को रेस्पेक्टमा इन्टिग्रेटिभ छ भने यसमा के हुन्छ रे फाइ अफ के हुन्छ t हुने जान्छ अनि प्लस c त हुन्छ नै हैन। अनि त्यसपछि अब हेर अब t को प्लेसमा 1 बाइ a अनि फाइ छ है यो फाइ बुझ्ने यो फाइ अनि t को प्लेसमा अब t इज इक्वल टु हामी के लेट गरेका थियौ रे ax प्लस गरेका थियौ ax प्लस b गरेका थियौ जुन चाहिँ यहाँ तिमी देख्न सक्छौ यहाँ ax प्लस b यो चाहिँ हामी t को प्लेसमा के गर्छौं ax प्लस b गर्दिन्छौं। यहाँ के गर्छौं रे ax प्लस के गर्छौं b गर्छौं प्लस के भयो c भयो। यो नै हाम्रो के भयो त रिक्वायर्ड एन्सर हुन्छ। अर्थात यसरी चाहिँ हामी के गर्छौं भने यो कुनै पनि मतलब फंक्सन को यदि हामी जब इन्टिग्रेटिभ निकाल्छौं भने यसरी चाहिँ के गर्छौं भने सब्स्टिट्युट गरेर लेट गरेर त्यस के गर्छौं त्यसको चाहिँ हामी भनौं न एउटा स्ट्यान्डर्ड फर्ममा लिएर जान्छौं र त्यसपछि के गर्छौं इन्टिग्रेटिभ निकाल्छौं। जसरी हेर्ने यसमा जुन हामीले प्रुफ गर्नुपर्ने के थियो भने यो थियो यो हेर्ने यति थियो ल गिभन को आधारमा हामी चाहिँ के गर्यौं भने प्रुफ गर्यौं है। अब त्यसपछि अर्को चाहिँ हेर अर्को जसरी अर्को क्वेशन मानौ अर्को थ्योरम तिमीलाई चाहिँ यो पनि यो थ्योरम जुन तिमीले यो क्वेशन को रूपमा हामीले चाहिँ देखाएको थियौ जसरी यहाँ चाहिँ यसलाई प्रुफै डट बनाऊ प्रुफ दैट के छ साइन अफ इंटीग्रेशन ax प्लस b टु द पावर n अनि dx छ भने अनि यसको चाहिँ हामी इंटीग्रेशन गर्दाखेरि के लेख्थ्यौ रे ax प्लस b टु द पावर n प्लस 1 बाइ x को कोएफिसिएन्ट कति छ a छ यहाँ a लेख्थ्यौ अनि n प्लस 1 है। तर एउटा कुरा यसमा चाहिँ के दिमागमा राख्नु पर्ने हुन्छ भने नि n जहिले पनि नि n प्लस c गरौँ यसमा चाहिँ पहिला प्लस c गर्देऊ अनि n चाहिँ के हुनु भएन भने नि n इज नट इक्वल टु के रे -1 हुनु भएन। फेरि -1 भयो भने के हुन्छ यसको फेरि हुँदैन n चाहिँ के हुनु भएन -1 हुनु भएन। यो प्रुफ हामी गर्न गइरहेका छौं है। यदि यो भन्दा पहिला तिमीले फर्मुला पढिसकेछौ यो फर्मुला हो। अब यो फर्मुलाको हामी चाहिँ प्रुफ गरिरहेका छौं किन यसरी हुन्छ भनेर त्यो चाहिँ हामी कुरा गर्न गइरहेका छौं। त्यसको प्रुफ हेर्ने त प्रुफ हेर्यो भने त सबभन्दा पहिला चाहिँ के गर्ने भने नि मानौ सपोज मैले यसलाई चाहिँ I is equal to sin of integration ax प्लस के गरे भने b गरे अनि यहाँ चाहिँ n लेखे यहाँ चाहिँ के लेखे रे dx लेखे त्यसलाई लेट गर्ने अघिकै जस्तै लेट गर्ने यो ax प्लस b छ नि ax प्लस b लाई के गर्ने रे t लेट गर्ने यसरी अनि त्यसपछि यसलाई चाहिँ t को रेस्पेक्टमा यसलाई चाहिँ के गर्ने डेरिभेटिभ गर्दिने t मतलब यहाँ चाहिँ डिफरेंशिएटिङ both sides with respect to कति रे t we get है कति हुन्छ त यसमा a बाहिर भइहाल्छ अनि dx बाइ के हुन्छ रे dt हुन्छ प्लस अब यो b छ b को डेरिभेटिभ कति हुन्छ रे 0 हुन्छ अनि t को डेरिभेटिभ कति हुन्छ रे 1 हुन्छ। डाइरेक्ट हामी काम गरौ भर्खर तिमीले गरिसकेका छौ अनि त्यसपछि तिमी यसलाई क्रस मल्टिप्लाई गर्यो भने और a इन्टु dx इज इक्वल टु कति हुन्छ रे dt हुन्छ हैन। सो देयरफोर dx इज इक्वल टु कति हुन्छ dt बाइ कति हुन्छ रे a हुन्छ है। यहाँसम्म तिमीले यो भन्दा पहिला पनि देखिसकेका छौ। अब त्यही यति गरिसकेपछि नि अब हामीले चाहिँ के गरौँ भने क्वेशनलाई ल्याऊ क्वेशन हामीसँग के छ त्यो क्वेशन अगाडि हामी ल्याऊ अलिकति यो धेरै माथि पढिसक्यो यति जति राखौं। अब हामीसँग फेरि चाहिँ के गर्यो भने नाउ के छ हामीसँग I is equal to sin of integration ax प्लस b to the power कति छ रे n छ अनि यहाँ कति छ dx छ।
के प्रब्लम आइरहेको छ के प्रब्लम आइरहेको छ के हो आज जुमले किन यसरी गरेको थियो शेयरै गर्दिएन यसले के घरिघरि के देखाउँछ आज देखाइरहेको छ हामी यहाँ थियौं त यसमाथि के गर्ने भने नि जसरी हामीले लेट गरे के गरेको थियो भने यहाँनिर साइन अफ इन्टिग्रेसन ax + b को प्लेसमा है ax + b को प्लेसमा चाहिँ के गर्ने हामीले अब त्यसलाई चाहिँ अघिकै लेट गरेको आधारमा हामीलाई चाहिँ के गरौँ भने अब पुट गर्नु पर्यो के पुट गर्ने भने ax + b लाई हामी चाहिँ के गरेको थियौं t गरेको थियौं त t गरौँ अनि यो n त जस्ताको त्यस्तै भयो t टु द पावर n अनि dx को प्लेसमा हैन dx को प्लेसमा यो जस्तै हामीले अहिले भर्खर यो dx = dt / a लेखेका छौं अनि तिमी त्यहाँ के लेख्न सक्छौ dt / के लेख्न सक्छौ रे a एक्चुअली फेरि यहाँ नै ax + b को प्लेसमा के लेखेको रे t n जस्ताको त्यस्तै अर्थात t टु द पावर के भयो n भइहाल्यो अनि dt / के भयो dt / के भयो a भयो अब त्यसपछि तिमीले यहाँ हेरिरहेको छौ जुन dt / a छ नि त्यो चाहिँ के भयो भने यो कन्स्ट्यान्ट हो त्यसैले यसलाई के गर्ने हामी बाहिर लेख्दियौ साइन अफ इन्टिग्रेसन t टु द पावर n अनि के भयो भने dt भयो अब यति भइसकेपछि तिमी एकदम इजिली भन्छौ कि सर यसको चाहिँ इन्टिग्रेटिभ त हामीले इजिली यसलाई गर्न सकिहाल्छौं के गर्न सक्छौ भने अब यसको इन्टिग्रेटिभ गर्नु छ भने t टु द पावर के गर्छौ भने n + 1 / के गर्छौ भने के गर्छौ n + 1 गर्छौ अनि प्लस कति गर्छौ c गर्छौ यति त गरिहाल्छौ नि त यसैले यो 1 / के भयो भने a भइहाल्यो अनि t को हेर्ने t टु द पावर t को भ्यालु हामीले चाहिँ यो भन्दा पहिला के लेट गरेका थियौ रे ax + के गरेका छौ b गरेका छौ अनि टु द पावर n + 1 अनि बाइ कति रे n + 1 भयो अनि प्लस के गर्ने c भयो यही चाहिँ के भयो त प्रुभ भइहाल्यो यसमा धेरै हामीले चाहिँ के कुरा हामीलाई यसले सिकायो भने नि यसले हामीलाई जहिले पनि यो ध्यान दिने यो जुन हामीसँग क्वेशन जुन थियो साइन अफ इन्टिग्रेसन ax + b जुन क्वेशन थियो हामीसँग यसले यसमा ध्यान दिने अलिकति यसलाई मैले क्लियर गरेर अनि त्यसपछि अगाडि बढ्दा राम्रो हुन्छ हामीसँग क्वेशन यो थियो क्वेशन के थियो भने कि हामीले यदि यो भन्दा पहिला अलरेडी हामीले सिधै फर्मुलाको रूपमा यसलाई जानेका थियौ के जानेका थियौ कि यदि ax + b टु द पावर n को यदि एन्टिडेरिभेटिभ गर्यो भने हामी के गर्थ्यौ भने यो ax + b लेख्थ्यौ र यसको पावर n + 1 लेख्थ्यौ र बाइ जुन x को कोएफिसिएन्ट त्यो अगाडि लेख्थ्यौ अनि n + 1 लेख्थ्यौ तर याद गर्ने यसमा चाहिँ n = फेरि -1 हुनु भएन यही कुरालाई यदि तिमीले राम्रोसँग बुझ्यौ भने अहिले हामीले जुन आउने एक्सरसाइज अहिले यसपछि हामी एक्सरसाइज बनाउँछौं त्यसले धेरै हामीलाई इजी गर्छ त त्यसको इन्टिग्रेसन गर्दाखेरि यसमा चाहिँ के गर्ने भने यो जुन ax + b छ नि यो ax + b लाई चाहिँ तिमी के गर्ने लेट यसलाई t लेट गर्ने हो t लेट गरियो है अनि यसरी यो लेट गर्ने किन यसरी गरिन्छ फेरि तिमीले क्वेशन सोध्छौ सर यो किन यसरी गरिन्छ भने यो अहिले चाहिँ तिमीलाई जुन छ नि यो फर्ममा छ भने हामी स्ट्यान्डर्ड फर्ममा लगेर जसरी t टु द पावर लास्ट भयो नि t टु द पावर n गर्यौ त्यसलाई इजी भयो त्यसलाई स्ट्यान्डर्ड फर्ममा लगेर हामी यसलाई चाहिँ के गर्छौं भने इन्टिग्रेटिभ गर्छौं भने इजीको लागि हो इजी फर्ममा लिएर जानको लागि है अनि त्यसपछि चाहिँ हामी यति गरिसकेपछि हामीले चाहिँ अगाडि बढाउँ त्यसपछि यो के गर्ने भने लेट गर्यो लेट गर्दाखेरि अनि लेट गरेको कुरालाई चाहिँ के गर्ने भने यसलाई चाहिँ तिमी देखिरहेको छ यहाँ लेट गरेको हो ax + b यसलाई चाहिँ के गर्ने t लेट गर्ने अनि यसलाई चाहिँ के गर्ने डेरिभेटिभ गर्दिने जुन हामी लेट गर्छौं त्यो सब्स्टिट्युट गर्न खोजिरहेछौं त्यसलाई के गरिन्छ रे डेरिभेटिभ गरिन्छ र त्यसलाई के गर्ने डेरिभेटिभ गरियो अनि डेरिभेटिभ गरिसकेपछि त्यसलाई डेरिभेटिभ गर्न आउँछ t को रेस्पेक्टमा जुन हामी जे लेट गर्छौं नि त्यसको उसमा रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्दिने अनि डेरिभेटिभ गरिसकेपछि किनभने हामीलाई जहिले पनि ध्यान दिने हामीलाई सब्स्टिट्युट गर्नु छ ax + b को प्लेसमा त हामी t राखिहाल्यौ तर त्यहाँ अझ हामीसँग के छ क्वेशनमा भने dx हो
त यसलाई जब डेरिभेटिभ तिमी गर्छौ भने यहाँ dx इज इक्वल टु dt बाइ के भयो a आइहाल्यो यो चाहिँ है। अनि त्यसपछि हामी चाहिँ के गर्छौं भने क्वेशनमा यसलाई यहाँनिर यसमा चाहिँ हामी के गर्छौं अब सब्स्टिट्युट गर्छौं ax + b को प्लेसमा t लेख्छौं यो n जस्ताको त्यस्तै dx छ भने तिमी dt बाइ a लेख्यौ अनि यो a जुन छ नि बाइ a कन्स्ट्यान्ट भएको हुनाले त्यसलाई बाहिर लियौ त्यसपछि साइन अफ इन्टिग्रेसन t टु द पावर n dt भयो मतलब t को रेस्पेक्टमा हामीलाई चाहिँ इन्टिग्रेटिभ गरिरहेका छौं त्यो इन्टिग्रेटिभ गर्यो भने तिमीलाई इन्टिग्रेटिभको रुल थाहै छ हैन t टु द पावर n + 1 बाइ n + 1 हुन्छ र प्लस c अनि त्यसपछि t त हामीले के गरेको थियो भन्दा पहिला त t इज इक्वल टु के ax + b इज इक्वल टु के लेट गरेको थियौ t लेट गरेको थियौ अब त्यो चाहिँ भ्यालुलाई चाहिँ रिटर्न गर्नु पर्यो नि त हो त्यो चाहिँ यहाँ रिटर्न गर्दिने अनि यही नै हाम्रो चाहिँ के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ ल। अब यसपछिको अर्को चाहिँ हेर्ने अर्को माथि हामी यसलाई अर्को क्वेशन हेर्ने अर्को चाहिँ हामी रिजल्टमा यसलाई चाहिँ जस्तै अर्को एउटा प्रुफ गर्नु छ भने एकैछिन यो लेख्ने हामीलाई चाहियो ल रेडै कलरले लेख्यौ अनि यो यता उता यसलाई चाहिँ तलै राख्ने यति जति राख्ने अब चाहिँ यसलाई अब चाहिँ अर्को चाहिँ हेर्ने जस्तै हामीले फेरि प्रुफ गर्नु छ भने प्रुफ दैट अर्को चाहिँ हेर्ने प्रुफ दैट के प्रुफ गर्नु छ साइन अफ इन्टिग्रेसन 1 बाइ ax + b अनि यहाँ यदि dx छ भने यो चाहिँ हामीलाई के हुन्छ 1 बाइ a हुन्छ अनि log कति हुन्छ रे log हामी चाहिँ लेख्नु पर्छ log जहिले पनि लेख्दाखेरि नि यसको चाहिँ यो बेस जुन छ ax + b जुन छ त्यसलाई यस्तो मोडुलसमा लेख्ने अनि प्लस के गर्ने रे c गर्ने तर सिम्पली तिमीले यो भन्दा पहिला चाहिँ जस्तो हामीले डेरिभेटिभ गर्दाखेरि के डेरिभेटिभ पढाएको छ भने log x को यदि डेरिभेटिभ यो भन्दा पहिला चाहिँ हामीले log x को तिमीलाई डेरिभेटिभ भनेको भए तिमीले के भन्थ्यौ 1 बाइ x भन्थ्यौ हैन 1 बाइ के भन्थ्यौ रे 1 बाइ x भन्थ्यौ अनि फेरि चाहिँ यदि 1 बाइ x को एन्टी डेरिभेटिभ भन्यो भने तिमीलाई चाहिँ के भन्छौ रे log x है यसरी log x सिम्पली लेख्छौ तर यसलाई मोडुलसमा लेख्यो भने राम्रो हुन्छ है त यसरी चाहिँ हामी यो थाहा छ त्यही कुरालाई चाहिँ यो के गर्यो भने अहिले हामी प्रुफ गर्न गइरहेका छौं अब हेर्ने यसको चाहिँ प्रुफमा त्यही अघिकै जस्तै पहिला चाहिँ के गर्ने भने यसलाई चाहिँ लेट गर्ने के लेट गर्ने पहिला चाहिँ यो i इज इक्वल टु लेखिहालौं साइन अफ इन्टिग्रेसन 1 बाइ ax प्लस कति रे b अनि dx लेखौं अनि त्यसपछि लेट गर्ने के लेट गर्ने यो ax + b छ नि यो ax + b लाई चाहिँ के लेट गर्दैौ t गरौं अघिकै जस्तै ax + b इज इक्वल टु के लेट गरौं रे t त्यसलाई डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु कति रे t को रेस्पेक्टमा यसलाई के गरौं भने अब हामी यसलाई डेरिभेटिभ गरौं के हुन्छ अघि जस्तै यो a कन्स्ट्यान्ट हो यसलाई a बाहिर ल्याउँ त के हुन्छ dx बाइ के हुन्छ रे dt भइहाल्छ प्लस यो 0 हुन्छ र यो dt बाइ d भनेको यो यसको t को एन्टी डेरिभेटिभ कति हुन्छ 1 हुन्छ अब अनि त्यसपछि सेम अघिकै मैले यसलाई चाहिँ धेरै टाइम दिएन भर्खर हामीले गरिसकेका छौं त dx इज इक्वल टु कति हुन्छ रे dt बाइ कति हुन्छ a हुन्छ है अब यसलाई चाहिँ तिमी के गर भने नि अहिले हामीले त्यो क्वेशनको जुन छ त्यो क्वेशन चाहिँ पहिला हामीलाई चाहिँ कपी गरौँ जस्तै हामीसँग क्वेशन के छ कि साइन अफ इन्टिग्रेसन देयरफोर i इज इक्वल टु हामीसँग के छ साइन अफ इन्टिग्रेसन 1 बाइ ax प्लस कति छ रे b छ अनि यहाँ कति छ dx अब पुट गरौँ है सब्स्टिट्युट गरौँ के सब्स्टिट्युट गरौँ कि जहाँ ax + b छ अथवा साइन अफ इन्टिग्रेसन 1 बाइ जहाँ ax + b छ भने त्यहाँ के राख्छौं t राख्छौं र जहाँ dx छ भने त्यसको प्लेसमा के राख्छौं dt बाइ के राख्छौं रे a राख्छौं
है। अब यसलाई चाहिँ तिमी के गर भने नि यो a कन्स्टेन्ट भएको हुनाले हामी चाहिँ के गरौँ 1/a बाहिर ल्याउँ अनि साइन अफ इन्टिग्रेसन 1/dt विथ रेस्पेक्ट टु t को रेस्पेक्टमा हामी चाहिँ के गरौँ इन्टिग्रेटिभ गरौँ अनि त्यसपछि तिमीलाई त्यो 1/a जस्ताको त्यस्तै हुन्छ है। अनि त्यसपछि यसलाई चाहिँ इन्टिग्रेटिभ गर्दाखेरि तिमीलाई थाहा छ 1/t छ त 1/t को तिमीले यो इन्टिग्रेटिभ गर्दाखेरि नि हामीले यो 1/t को यसलाई चाहिँ यहाँ राखौं यो जसरी अहिले भर्खर हामीले 1/x को x को रेस्पेक्टमा डेरिभेटिभ गरेको भए कति हुन्छ रे यहाँ log x हुन्छ हैन हो। त त्यसैगरी यहाँ 1/t छ भने यसको इन्टिग्रेटिभ गरे भने कति हुन्छ log कति हुन्छ रे log हैन t हुन्छ। अनि तर यहाँ चाहिँ के हुन्छ रे यसरी मोडुलसको फर्ममा लेख्यो भने तिमी मोडुलसको फर्ममा पनि लेख्न सक्छौ या log t सिम्पली लेख्न चाह्यो भने log t पनि लेख्न सक्छौ। तर बेस्ट चाहिँ के हुन्छ भने पोजिटिभमा आयो हाम्रो जहिले पनि लगमा जहिले पनि पोजिटिभ हुन्छ त्यसैले यो चाहिँ हामीले माइनसमा लग लिनु हुँदैन भनेर त्यसैले हामी यो मोडुलसमा लेख्दा नै बेस्ट हुन्छ किनभने नेगेटिभ हुनु लेख्नु भएन। त त्यसैले हामी यो चाहिँ मोडुलसमा लेखौं त 1/a log भयो है। अब यो t = के लेट गरेका छौं हामीले रे ax प्लस के गरेका छौं b गरेका छौं हैन अनि प्लस के भयो c भइहाल्यो। ए नि यसलाई मोडुलसको फर्ममा लेख्यो भने तिमीलाई यसरी मोडुलस दिइहाल्छ अनि यही के भयो त प्रुभ भइहाल्यो। त त्यसैले यो याद गर्ने तिमीहरुले यो चाहिँ के को रे कि यदि हामीले साइन यसरी चाहिँ 1/ax + b dx छ भने यसरी 1/ax + b छ भने यसको एन्टिडेरिभेटिभ निकाल्नु छ भने के हुन्छ भने x को कोएफिसिएन्ट हेर्ने है a छ त 1/a log हुन्छ अनि त्यसपछि ax + b लेख्नु ठीक छ। यो त हिजो पनि हामी फर्मुला त थाहै छ नि यो अहिले तिमीलाई यो भन्नु एउटा प्रुफ गर्न गरेको यो। त्यसपछि अर्को चाहिँ तिमीले एउटा यो चाहिँ लोगारिथम फंक्सन हेरिहाल्यो एउटा चाहिँ ट्रिगोनोमेट्रिक फंक्सनको पनि प्रुफ हेरिहाल जसरी चाहिँ यहाँ प्रुफ दैट साइन अफ इंटीग्रेशन अनि यो ठ्याक्कै यो लाइनै कटिहाल्यो। अब यो साइन अफ इंटीग्रेशन क्वेशन हामीसँग के छ भने कि साइन ax प्लस के रे b है अनि यहाँ चाहिँ के छ dx छ अनि त्यसपछि इज इक्वल टु तिमीहरु सबैलाई थाहा छ यसरी सोध्यो भने तिमीसँग नि कि यसको चाहिँ साइन को एन्टिडेरिभेटिभ के हुन्छ त साइन को एन्टिडेरिभेटिभ के हुन्छ भने तिमीसँग सोध्यो भने तिमी सिधै भन्छौ सर यसको त माइनस cos अनि एंगलमा के छ अहिले ax प्लस कति छ रे b छ अनि यसको x को कोएफिसिएन्ट कति छ a हो। त्यसपछि हामी के गर्छौं यहाँ बाइ a गर्छौं र प्लस के गर्छौं c गर्छौं। यो चाहिँ हामीलाई यो प्रुफ गर्न गइराछ है। यो त फर्मुला जेनरली तिमीहरुलाई आउँछ नै तर यो चाहिँ यसको हामी चाहिँ प्रुफ गर्न गइराछौं। त यहाँ चाहिँ के लेख्ने प्रुफ दैट सरी प्रुफ दैट हैन यसको चाहिँ हामीले प्रुफ लेख्ने यो चाहिँ नै यो प्रुफ यसको प्रुफ गर्दाखेरि फेरि चाहिँ पहिलाकै जस्तै जसरीलाई चाहिँ हामी i = साइन अफ इंटीग्रेशन अनि साइन कति छ रे ax प्लस कति हो b हो यहाँ कति लेखौं dx लेखौं। त यहाँनिर के लेट गर्ने भने यो भन्दा पहिला हामीले ax + b लाई जुन लेट गरेका थियौ नि एंगलमा हेर ax + b हो त त्यसलाई अलिकता स्मल बनाउनको लागि किनभने साइन को एन्टिडेरिभेटिभ त हामीलाई याद छ माइनस cos हुन्छ है। तर यसलाई यदि हामीले अलिकता स्ट्यान्डर्ड फर्ममा लिएर ल्याउनको लागि हामी ax + b लाई के गरौँ भने t ले लेट गरौँ। फेरि अघिकै प्रोसेस तिमी यो भन्दा पहिला पनि गरिसकेका छ हामीले डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु कति रे t वी गेट। अब यसलाई चाहिँ तिमी डेरिभेटिभ गर्दाखेरि a बाहिर कन्स्टेन्ट भएको हुनाले त dx बाइ के हुन्छ dt हुन्छ अनि b कन्स्टेन्ट छ त्यसैले 0 भयो अनि t को रेस्पेक्टमा डेरिभेटिभ छ भने जसको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ भने त्यही चाहिँ भनौं भेरिएबललाई तिमी डेरिभेटिभ गर्यो भने कति हुन्छ रे 1 हुन्छ त्यसैले यो 1 भयो अर्थात dt/dt। अब तिमी यसलाई सोल्भ गर्यो भने म डाइरेक्टली लेखे ax = यो भन्दा पहिला पनि गरिसकेको छ dt बाइ के हुन्छ a हुन्छ ठीक छ।
अब चाहिँ हामी चाहिँ के गरौँ भने फेरि क्वेशनलाई कपी गर्छौं। नाउ I is equal to sin of integration अनि sin के छ रे ax plus b। अब यहाँ हेर्ने त्यसपछि sin of integration sin लेख्ने ax plus b लाई हामी चाहिँ के लेट गरेका छौं रे t लेट गरेका छौं। अनि यहाँ चाहिँ के लेख्ने t लेख्ने अनि अब ax यहाँ dx is equal to के रे यहाँ हेर त dx is equal to के लेख्ने dx is equal to dt by a छ। यहाँ तिमी के लेख्छौ dt by a लेख्छौ है। यो 1 मा जुन a छ नि कन्स्टेन्ट छ त्यसले यसलाई के गरौँ बाहिर झिक अनि यहाँ कति लेख sin t भयो अनि के भरे dt भयो। अब तिमीहरुसँग सोध्यो भने कि 1 by a हेर कति सिम्पलमा भयो कति स्ट्यान्डर्ड फर्ममा आयो यो है स्ट्यान्डर्डमा आयो नि त हैन। त त्यसैले चाहिँ हामी जहिले पनि के ध्यान दिनु पर्यो भने नि कि यो चाहिँ जसरी हामीले किन यसरी गरिन्छ भने ध्यान दिने किन यसरी चाहिँ हुन्छ किन हामीले पुट गर्नु पर्यो किनभने हामीले अलिकता चाहिँ के हुन्छ भने कि योलाई स्ट्यान्डर्ड फर्ममा लिएर आउनको लागि हामीलाई इजी बनाउनको लागि हामीले चाहिँ के गर्नुपर्छ यसरी पुट गर्नुपर्ने हुन्छ। र हेर्ने अहिले स्ट्यान्डर्ड फर्ममा आयो हामीलाई इजी भयो अनि इजी हुँदाखेरि तब गएर हामी चाहिँ के हुन्छ भने जसरी अब sin को एन्टिडेरिभेटिभ के हुन्छ रे माइनस के हुन्छ cos अनि एंगलमा के छ t छ भयो अनि प्लस के गरौँ c गरौँ कति इजी भयो जुन चाहिँ 1 by a जस्ताको त्यस्तै भयो अनि माइनस लेखौँ है -1 नै गर्दियौ -1 अनि cos लेखौँ। त्यसपछि t त यसको चाहिँ हाम्रो सुरुमा क्वेशनमा त t थिएन पछि पो हामी लेट गरेका छौं हैन। त t लाई चाहिँ हामी के गरौँ भने t इक्वल टु के लेट गरेका थियौ रे ax प्लस b गरौँ त्यो त त्यो हैन अनि प्लस c गरौँ यही नै हाम्रो चाहिँ के भयो भने प्रुफ भनौँ हामी भन्न सक्छौं। यहाँनिर अथवा हामीले sin ax प्लस b को एन्टिडेरिभेटिभ के भयो रे -1 by a cos ax प्लस के भयो त b भइहाल्यो। ठीक छ यति चाहिँ हामी गर्यौं। अब यसपछि चाहिँ तिमीहरुले ठ्याक्कै हामीले एक्सरसाइजमा पुग्न सक्छौ। अब एक्सरसाइजको प्रब्लमहरु बनाउन सक्छौ। एक्सरसाइजको लागि मैले यो बुक ल्याए ल एक्सरसाइजको लागि यो यसलाई यति माथि राखौं। अब एक्सरसाइजको प्रब्लममा एक्सरसाइजमा आउँदाखेरि जसरी के गर्यो भने एक्सरसाइज हामीसँग है तिमीहरुको बुकको पेज नम्बर कति हेर्न सक्छौ यो बुकको पेज नम्बर यो 447 र मलाई लाग्छ यो एक्सरसाइज गर्नु भन्दा अगाडि एक दुईवटा कुराहरु अहिले चाहिँ यो के गरिहाल्यो भने नि त्यसपछि तिमीहरुलाई जसरी एउटा चाहिँ हामीले यहाँ यो टाइप्स अफ मतलब इन्टिग्रेसन को कुराहरु गर्न जरुरी छ। जसरी यो एक्सरसाइज गर्नु भन्दा अगाडि है एकैछिन त्यो हामी चाहिँ गरौँ। जसरी यसलाई हामी चाहिँ के भन्छौं भने मेथड्स अफ इन्टिग्रेसन भन्छौं। के भन्छौं रे मेथड्स अफ इन्टिग्रेसन यो चाहिँ हामी इन्टिग्रेसन यो मेथड्स अफ के रे इन्टिग्रेसनमा नम्बर आई मा यहाँ ध्यान दिनु यो मेथड्स अफ इन्टिग्रेसन मा नम्बर 1 मा चाहिँ के हुन्छ भने इन्टिग्रेसन बाइ सब्स्टिट्युसन यो एउटा मेथड हो यो। त्यसैगरी नम्बर 2 मा त्यसपछि इन्टिग्रेसन बाइ पार्ट्स इन्टिग्रेसन बाइ पार्ट्स नम्बर 3 मा यो चाहिँ हामीले अर्को नम्बर 3 मा चाहिँ के छ भने इंटीग्रेशन ऑफ भनौं न रेशनल अल्जेब्रिक फंक्शन algebraic functions by
using partial fraction. हैन है यो अहिले चाहिँ हामीले यो मेथड अफ इन्टिग्रेसन यो चाहिँ अहिले हामीले मेथड अफ इन्टिग्रेसन को कुरा गर्दाखेरि हामीले यो चाहिँ यो तीनवटा मेथड हामी चाहिँ पढ्ने छौं है। अहिले भर्खर तिमीले जुन प्रुफ गर्यौ नि त्यो चाहिँ कुन मेथड थियो त्यो चाहिँ तिमीलाई चाहिँ यो फर्स्ट वाला जुन इन्टिग्रेसन बाइ सब्स्टिट्युसन थियो हामीले सब्स्टिट्युट गरेर भर्खर प्रुफ गरेको थियो। त्यो जुन नम्बर 1 मा जुन तिमी देखिराछौ यो जुन नम्बर 1 को जुन यो देखिराछौ यो इन्टिग्रेसन बाइ सब्स्टिट्युसन यसमा चाहिँ के गर्छौं यो भर्खर हामीले प्रुफ गरेको यो मेथड थियो सब्स्टिट्युट गरेर। अर्को चाहिँ यो किन यो इन्टिग्रेसन बाइ सब्स्टिट्युसन मेथड जुन छ एकदम हामीले यो चाहिँ अलिकता भनौं न अब जस्तो साइनमा एंगलले धेरै ठूलो भयो या कुनै भनौं न होल स्क्वायर होल क्यूब कुनै ax + b को टु द पावर 4 छ यसरी चाहिँ के भयो भने धेरै ठूलो ठूलो हाम्रो चाहिँ एक्सप्रेसन आउँछ भने त्यसलाई चाहिँ हामी के गर्ने स्ट्यान्डर्ड फर्ममा अर्थात हाम्रो इन्टिग्रेसनको जुन स्ट्यान्डर्ड फर्म हो साइन अफ इन्टिग्रेसन x टु द पावर n विथ रेस्पेक्ट टु x यसरी टाइपको जुन स्ट्यान्डर्ड फर्म हो त्यो स्ट्यान्डर्ड फर्ममा ल्याउनको लागि हामी के गर्छौं भने इन्टिग्रेसन बाइ सब्स्टिट्युसन गर्छौं। यो अलिकता सब्स्टिट्युट गरेर त्यसलाई चाहिँ इजी बनाउँछौं त्यो। र अर्को नम्बर 2 मा जुन इन्टिग्रेसन बाइ पार्ट छ तिमीलाई चाहिँ के हुन्छ भने कहिलेकाहीँ हामी इन्टिग्रेसन गर्दाखेरि नि 2 or more than 2 फंक्शन्स को आउँछ। जसरी कि मानौ एकैचोटी तिमीलाई अल्जेब्रिक फंक्शन र लोगारिथमिक फंक्शन को एकैचोटी आउन सक्छ इन्टिग्रेसन। त त्यसलाई त्यो चाहिँ हामी कुन मेथडमा युज गर्छौं त इन्टिग्रेसन बाइ पार्ट्स बाट गर्छौं। अनि त्यस्तै गरी अर्को जुन मानौ अब रेशनल एउटा रेशनल फंक्शनमा चाहिँ आउँछ भने त्यसलाई चाहिँ हामीले त्यस्तो टाइपको इन्टिग्रेसन गर्नु छ भने इन्टिग्रेसन बाइ रेशनल अल्जेब्रिक फंक्शन्स बाइ युजिङ द पार्शियल फ्र्याक्सन। के हुन्छ भने कुनै जस्तो अहिले हामीले सिम्पल अहिलेसम्म जुन इन्टिग्रेसन गर्दै आइरा छौं त्यो एउटा स्ट्यान्डर्ड फर्मको इन्टिग्रेसन थियो त्यसलाई स्ट्यान्डर्ड भनौं न एउटा स्ट्यान्डर्ड इन्टिग्रेसन थियो मतलब त्यो एउटा भनौं न स्ट्यान्डर्ड फर्ममा हुँदाखेरि हामी इन्टिग्रेसन गरिहाल्यौं तर यदि त्योबाट सम्भव हुने जति हामी त्यहाँबाट गर्यौं तर त्यसले चाहिँ के भयो भने कुनै एउटा इन्टिग्रेसन आउँछ जस्तो अहिले म एक्सरसाइजमा प्रवेश गरे भने त्यसले भ्याउँदैन र त्यसको लागि हामी स्ट्यान्डर्ड फर्ममा लिएर जानको लागि इन्टिग्रेसन बाइ सब्स्टिट्युसन गर्छौं। र कहिलेकाहीँ इन्टिग्रेसन बाइ सब्स्टिट्युसनले पनि हुँदैन भने त्यसलाई हामी के गर्छौं भने इन्टिग्रेसन बाइ पार्ट्सले गर्छौं। कहिलेकाहीँ इन्टिग्रेसन बाइ पार्ट्सले पनि हुँदैन त्यसलाई हामी के गर्छौं इन्टिग्रेसन अफ रेशनल अल्जेब्रिक फंक्शन्स बाइ युजिङ द पार्शियल फ्र्याक्सन यो मेथडले पनि युज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले प्रब्लमलाई हेरेर कुन मेथडमा हामी चाहिँ युज गर्दा हामीलाई इजी हुन्छ त्यो चाहिँ हामीमा डिपेन्ड गर्ने कुरा हो। ठीक छ ल अब त्यसपछि अब एक्सरसाइजमा हामी चाहिँ यसमा चाहिँ हाम्रो पहिलो एक्सरसाइज हुन्छ नि पहिलो एक्सरसाइज भनिरहेको छु यसपछि जुन यो पेज नम्बर मैले भर्खर अहिले भनेको कति थियो पेज नम्बर 447 यो चाहिँ हाम्रो पेज नम्बर चाहिँ के छ भने यो क्वेशन तिमीलाई चाहिँ यो एन्टिडेरिभेटिभ्स बाइ सब्स्टिट्युसन मेथड यो चाहिँ हामीलाई के छ सब्स्टिट्युसन मेथडबाट यो चाहिँ गर्नुपर्छ। त यो चाहिँ हामी हेरौँ न अब त्यो तिमीलाई आफै थाहा भइहाल्छ किन यसलाई सब्स्टिट्युसन मेथडबाट गरिन्छ हामी स्ट्यान्डर्ड फर्ममा किन गर्न नसक्ने भने हामी चाहिँ बुझ्न सक्छौं। ल हेर्ने अब त्यसपछि एक्सरसाइजको कुरा गरौँ। ल अझ माथि लिएर जाउँ ल यहाँदेखि सुरु गरौँ। एक्सरसाइज को पहिलो प्रब्लम है के छ हामीसँग क्वेशन छ integrate the following और नंबर 1 में है नंबर 1 को आई नंबर में क्वेशन ये छ साइन अफ इंटीग्रेशन 3x² x³ + 1 को कति छ रे होल क्यूब छ हैन यसरी छ। त पहिला चाहिँ यसलाई सल्युसन गर्दाखेरि तिमीले अघिदेखि मैले सुरुदेखि नै भने यसमा सब नामै सब्स्टिट्युसन मेथड जसरी यो भन्दा पहिला तिमीले जुन पढेको स्ट्यान्डर्ड फर्म हेरेर त कुनै फर्ममा यस्तो फर्मुला छ तिमीले पढ्या छैन त्यसै इन्टु यस्तो कुनै फर्मुला नै तिमी पढेनौ यस्तो टाइपको कुनै तिमी इन्टिग्रेसन पढ्या छ हेर त्यो भन्दा पहिला पढ्या छैन। त त्यसैले यसमा चाहिँ के गर्यो भने धेरै यहाँ साइन अफ इन्टिग्रेसन 3x² अनि x³ + 1 को होल क्यूब छ प्रब्लम छ नि त हो। त त्यसैले यसलाई चाहिँ के गर्ने भने हामीले सल्युसन गर्दाखेरि लेट गर्ने के लेट गर्ने
यो जुन ब्राकेट भित्रको x क्यूब प्लस 1 छ नि यसलाई इज इक्वल टु मैले के गरे t गरे है। अब यसलाई चाहिँ तिमी चाहिँ के गर्ने भने यसलाई t को रेस्पेक्टमा यसलाई के गर्ने डेरिभेटिभ गर्ने त यहाँ लेख्ने डिफरेन्शिएटिङ बोथ साइड्स with respect to कति रे t है we get ठीक छ। त्यसलाई चाहिँ अब x क्यूब छ भने x क्यूब को के हुन्छ यसलाई जसरी यहाँ चाहिँ हामीले dx क्यूब लेख्यौं त dx क्यूब लेख्नलाई त यहाँ त dx चाहिएको छैन तब पनि तिमी त्यसको डेरिभेटिभ गर्छौ त इन्टु तिमीले यहाँ के लेख्नु पर्ने हुन्छ रे किनभने t को रेस्पेक्टमा यहाँ डेरिभेटिभ छ त्यसैले यहाँ dx बाइ के लेख्नु पर्छ dt लेख्नु पर्ने हुन्छ प्लस के गर अब यहाँ 1 छ 1 को डेरिभेटिभ के हुन्छ t को रेस्पेक्टमा रे 0 हुन्छ अनि dt बाइ तिमी dt लेख्न सक्छौ हुन त t को रेस्पेक्टमा t कै डेरिभेटिभ निकाल्यो भने 1 हुन्छ र एकचोटी मैले यहाँ लेख्दिए ल। अब त्यसपछि के गर भने और गर और अब x क्यूब छ भने यसको चाहिँ डेरिभेटिभ गर्नुस् भने कति हुन्छ रे 3x² जुन तिमीलाई थाहा छ अनि dx बाइ के हुन्छ रे dt हुन्छ हैन यो 0 को त कुनै कुनै भएन अनि इज इक्वल टु कति भयो dt बाइ dt भनेको कति भयो रे 1 भइहाल्यो ठीक छ। अब चाहिँ और अब यसलाई चाहिँ तिमी क्रस मल्टिप्लाई गर त यो dx इक्वल्स टु भक्तात्माओं से प्रार्थना है सुबह के यो लाइन आएको हुनाले यसरी भयो। अब त्यसलाई क्रस मल्टिप्लाई गर्यो भने कति हुन्छ यो 3x² dx इज इक्वल टु कति भयो रे dt भइहाल्यो हैन। और हामीलाई के चाहिएको त भन्दाखेरि dx इज इक्वल टु चाहियो किनभने dx को प्लेसमा अब तिमी हेर त अलिकति हामीले यही यसलाई यतिकै छोड्न हामी सक्छौं कसरी भने यहाँ ध्यान देऊ त जस्तै माथि हेर त यहाँ 3x² dx छैन त 3x² इन्टु dx को प्लेसमा हामी चाहिँ के लेख्न सक्छौं भने यहाँ हेर त 3a² dx छैन त्यसको ठाउँमा dt लेख्न सक्छौं बस हामीले यतिकै लेखे हामीलाई पुगिहाल्यो हैन यतिकै हामी यसलाई छोड्दिन्छौं। अब क्वेशन तिर नाउ क्वेशनमा के छ साइन अफ इन्टिग्रेसन क्वेशन एकचोटी फेरि मैले माथि तिमीलाई ल्याएँ क्वेशन के छ 3x² x³ प्लस 1 छ त्यसलाई चाहिँ लेखौं 3x² अनि कति छ रे x³ प्लस 1 को कति छ होल क्यूब अनि dx छ भने अब यसलाई पुट गरौँ अघि कि जस्तै यहाँ नै साइन अफ इन्टिग्रेसन लेखिराछु म ध्यान दिने 3x² इन्टु dx छ भने त्यसले त dt लेखिहाल्यो अब x³ प्लस 1 छ भने के लेख्छौं त्यसलाई t लेख्छौं t की लेख्छौं यहाँ नै 3x² इन्टु dx छ भने के लेख्छौं यहाँ dt लेख्छौं जुन चाहिँ तिमी यहाँ सामने हेरिरहेछौ यसले बुझ्नको बहुत जरुरी छ। अब तिमीलाई हेर स्ट्यान्डर्ड फर्ममा यो आइहाल्यो हेर कति इजी छ। अब स्ट्यान्डर्ड फर्म आयो नि साइन अफ इन्टिग्रेसन tq अनि dt छ भने यसको चाहिँ इन्टिग्रेसन इजिली हामी गर्न सक्छौं के गर्न सक्छौं भन त t टु द पावर 3 प्लस 1 बाइ कति लेख्न सक्छौं रे 3 प्लस 1 लेख्छौं प्लस के गर्छौं c गर्छौं हैन। अब यसलाई सल्युसन गरौँ सल्युसन गर्दाखेरि चाहिँ के भयो भने यो 1 बाइ यो 4 आइहाल्यो छेउमा